The alert from Dr. Mark Field. Corruption adversely affects each and every sector. Any sort of ideology. Just is a great location for Nepal to explore its potential. Namaste. लिडरसिप एकेडमीद्वारा निर्माण गरिएको नेपाल्स टप 70 वेटर्स 2014 यहाँहरूलाई स्वागत छ। हामी आजको सेमी फाइनल राउन्ड समूह 3 कक्षा 10, 11 र 12 का विद्यार्थीहरूबाट सुरु गर्दैछौँ। हामीले यस तहमा 4 प्रतिस्पर्धीहरूलाई क्वार्टर फाइनल राउन्डबाट छनौट गरेका छौँ। आजको विषय रहेको छ राष्ट्रिय धरोहर र सम्पदाको निजीकरण निषेध गर्नुपर्छ। यस सेमी फाइनल राउन्डका लागि हाम्रा निर्णायक ज्यूहरू हुनुहुन्छ श्री प्रशान्त अर्याल, उहाँ कान्तिपुर पब्लिकेसन्सको नेपाल साप्ताहिकका प्रधान सम्पादक हुनुहुन्छ। त्यसै गरी हाम्रो दोस्रो निर्णायक ज्यू हुनुहुन्छ श्री छाया दत्त नेपानी, उहाँ रत्न राज्य लक्ष्मी क्याम्पसमा नेपाली विषयको प्राध्यापन गर्नुहुन्छ। हामी आजको वाद विवाद प्रतियोगिता सुरु गर्दैछौँ। राष्ट्रिय धरोहर र सम्पदाको संरक्षण र सम्वर्धनको लागि सरकारले निजी संस्थालाई निश्चित समय अवधिका लागि निर्धारण गर्नु भनेको निजीकरण हो। 2071 साल वैशाख 6 गतेको कान्तिपुरमा प्रकाशित समाचारअनुसार काष्ठमण्डपको दोस्रो तला पहिलोपटक नेपाली सर्वसाधारण जनताका लागि खुल्ला गरियो। कारण किन त भनेदेखिलाई नेपाली कलाकार एकरामले नेपालबाट चोरिएका हराएका त्यस्ता तस्विरहरूको 16 वर्षसम्म अभिसिन्त सङ्घर्ष गरेर प्रतिलिपि तयार गरेर प्रदर्शनमा राखेको थियो। वर्तमान अवस्थामा हामीले भावी पुस्ताका लागि कुनै एउटा नयाँ राष्ट्रिय धरोहर खडा गर्न नसकेको र पुर्खाले दिएका ती राष्ट्रिय धरोहरलाई हामीले संरक्षण गर्न नसकेको अवस्थामा केवल चोरिएका ती हाम्रा राष्ट्रिय धरोहरका महत्त्वपूर्ण चिजहरूको केवल एक दशकौँ लगाएर प्रतिलिपि बनाएर तिनीहरूलाई प्रदर्शनमा राख्नु हाम्रा लागि एउटा दुर्भाग्यको कुरा हो। सरकार यसमा गम्भीरताका साथ प्रस्तुत हुनुपर्दछ। यदि यसमा गम्भीरताका साथ प्रस्तुत भएन भने भोलि रहे पाएका हाम्रा ती धरोहर पनि हामीसँग रहलान् भन्ने छैन। हुन त अन्तर्राष्ट्रिय नीति र मापदण्ड अनुसार विदेशी सङ्ग्रहालयमा रहेका हाम्रा ती धरोहरका महत्त्वपूर्ण सामग्रीहरू हामी फिर्ता ल्याउन सक्छौँ। त्यसका लागि हामीलाई उचित पैसा र समयको अवसर पाइन्छ, जो चाहिँ हाम्रा लागि अलिक कठिन समय पनि हो। भनिन्छ नि, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बुद्धिमानी ठहर हुन्छ। त्यसैले सरकारले हाम्रा मूर्तिहरू र हाम्रा ती महत्त्वपूर्ण चिजहरूलाई विदेशी भूमिमा चोर्न दिनु र त्यसपछि त्यहाँबाट समय र पैसा खर्च गरेर हामीले त्यहाँ नेपाल ल्याउनु भनेको एक नराम्रो पनि हो। त्यसकारण गर्दा हामीले अगाडि नै सजग हुनुपर्दछ। त्यसका लागि हामीले ती मूर्तिहरू चोरिन दिनु हुँदैन। अन्तत कुरा जोडिन्छ, हामीले ती धरोहर र सम्पदालाई निजीकरण गर्नु हुँदैन। यदि निजीकरणलाई दियो भने के हुन्छ भोलि? निजीकरण गर्न साथ जनताको त्यसप्रतिको सार्वभौम अधिकार हनन हुन गई भोलि जनताले त्यसप्रति आफ्नो खबरदारी गर्न नपाउने हुन सक्छन्। निजीकरण गर्यो भने निजी सत्ताको प्रमुख उद्देश्य हो त्यसलाई व्यापारिक केन्द्रका रूपमा स्थापित गरी त्यसबाट चाँडोभन्दा चाँडो आर्थिक फाइदा गर्ने हो, जो चाहिँ हाम्रा लागि महत्त्वपूर्ण विषय खास त होइन। हुन त हामीले त्यहाँबाट आर्थिक अवस्था सुधार गर्नको लागि हामी वैदेशिक मुद्राहरू आर्जन गर्न सक्छौँ, तर त्यसको पाटो मात्र हाम्रो लागि महत्त्वपूर्ण छैन। ती भनेका हाम्रा पुर्खाका चिनारी हुन्, इतिहासका ठेली हुन्। भोलि हाम्रो इतिहास पत्ता लगाउने कारण भनेको हामीले तिनै कारणले गर्दा हामीले आफ्नो इतिहास पत्ता लगाएका हौँ। आज हामीहरू आफ्नो गौरवान्वित इतिहास देखेर हामी गर्व गर्छौँ, कारण त्यही कारणले गर्दा हो। हामीलाई एकताको सूत्रमा बाँधिएको छ। हामी विभिन्न जात जातिका नेपालीहरू, विभिन्न धर्मका नेपालीहरूलाई आपसी प्रेम, भातृत्व र मातृत्वको विकास गरेको छ। उदाहरणका लागि 2070 साल माघ 15 गतिको नागरिकमा प्रकाशित समाचार अनुसार खोटाङको हलिसीधाम त्रिधार्मिक केन्द्रका रूपमा स्थापित भनेको छ, जसले हिन्दू, बौद्ध र किराँती धर्मका धर्मावलम्बीहरू बीच आपसी मेलमिलाप गर्दै धार्मिक सहिष्णुताको स्थापना गरी उनीहरूलाई एकताको बद्ध बाँधेको छ। हाम्रा ती राष्ट्रिय धरोहर र सम्पदाहरू हाम्रो लागि यति गर्ववान्वित छन्, जो चाहिँ विश्व सम्पदा सूचीमा अङ्कित गरेको छ युनेस्कोद्वारा। 2071 साल वैशाख 7 गतिको पत्रिकामा प्रकाशित कान्तिपुर समाचार अनुसार श्रीलङ्काका नेपालका लागि राजदूत एडब्ल्यू जेन सेनविदले दुई दिने लुम्बिनी भ्रमण गरेर उनले लुम्बिनी संसारको एउटा उत्कृष्ट ऐतिहासिक स्थल हो, यहाँबाट पाइने धार्मिक धरोहर र धार्मिक ऊर्जा संसारका लागि उत्कृष्ट छ भनेर मुक्तकण्डले प्रशंसा गरेका छन्। हाम्रो लागि यो गौरवको कुरा होइन, तर यदि निजीकरण गरियो भने भोलि यिनी रहलान् भन्न पनि सकिँदैन। त्यस कारणले गर्दा म विपक्षी मित्रले यहाँ जे कुरा बोले पनि उहाँको मतमा कदापि सहमत छैन। वास्तवमा यसको संरक्षण सम्वर्धनको लागि कुनै पनि हालतमा निजीकरण गर्नु हुँदैन। धन्यवाद। रोजगारीका अवसरहरू सृजना गर्नको लागि र ऐतिहासिक र सांस्कृतिक हिसाबले महत्त्वपूर्ण ग्रिसका प्रतात्विक सम्पत्तिको संरक्षण गर्नका लागि ग्रिस सरकारले तत्काल यी सम्पत्तिहरू संरक्षण गर्ने राष्ट्रिय संस्थाहरूलाई निजीकरण गर्दै लैजानुपर्छ। सन् 2014 जनवरी 18 गते टाइम म्यागजिनमा प्रकाशित लेख के निजीकरणले प्राचीन ग्रिसका सम्पत्तिहरूको प्रतात्विक सम्पत्तिहरूको संरक्षण गर्न सक्छ भन्ने लेखमा प्रकाशित केही वाक्यांश हो यो। यसका लेखक पुरातत्व अमेरिकन प्रसिद्ध पुरातत्वविद स्टेफन मिलर थिए। स्टेफन मिलरले यद्यपि यो कुराहरू ग्रिसको लागि भने तापनि यो अहिले पनि नेपालमा अत्यावश्यक भइसकेको छ। नेपालका राष्ट्रिय धरोहर र सम्पदाहरू
लाई हामीहरूले त्यसको निजीकरण गर्नको लागि निषेध होइन त्यो निजीकरणलाई हामीहरूले आफ्नो खुल्ला हृदयले स्वागत गर्न सक्नु पर्दछ। आदरणीय साथीहरू, यी राष्ट्रिय धरोहर र सम्पत्ति भनेका प्रातात्विक र एकता र राष्ट्रिय एकताको सूचक मात्र नभई पर्यटन विकासको प्रचुर सम्भावना बोकेका क्षेत्रहरू पनि हुन् र यिनीहरूको पर्यटन विकासको लागि ती राष्ट्रिय धरोहरू आफैमा पर्याप्त नहुन सक्छ। त्यसको विकासको लागि हामीहरूले पर्यटकको लागि चाहिने अत्यावश्यक वस्तुहरूको जुहाड पनि त्याग गर्न सक्नुपर्दछ र त्यस वरिपरिका जुन चिजहरूलाई पनि पर्यटकमय बनाउन सक्नुपर्दछ। यसको लागि सरकारी स्तरबाट जुन प्रकारको क्रियाकलाप अहिले भइराखेको छ त्यो पर्याप्त छैन र त्यस कारणले हामीहरू यी सम्पूर्ण कुराहरूलाई व्यवस्थित गर्न र त्यसलाई पर्यटन स्थलको रूपमा विकसित गर्नको लागि निजीकरणको विकल्प खोज्न सकिँदैन। अहिले पनि हामीसँग पशुपतिनाथ मन्दिर, त्यस्तै गरी स्वयम्भूनाथ, बौद्धनाथ जस्ता विभिन्न प्रकारका राष्ट्रिय धरोहर सम्पदाका चिन्हहरू छन्। ती प्रकारका हामीसँग सम्पत्तिहरू छन् तर तिनीहरू पर्याप्त रूपमा पर्यटकीय स्थलको रूपमा अहिले पनि सरकारले विकास गर्न सकिराखेको छैन। हामीहरूलाई थाहा छ सन् 1989 प्रकाशित एउटा लेख, एउटा किताब जसलाई लेखेका थिए लैन सिंह वाङदेल र त्यसको नाम थियो स्टोलन इमेजेस अफ नेपाल, जसमा पनि लेखिएको छ कि नेपालका जुन हाम्रा मूर्तिहरू छन् ती विदेशमा कसरी बिक्री भइराखेका छन्। त्यस्तै गरी जर्मन नागरिक युक्रेन सिखद्वारा लेखिएको अर्को पुस्तक गड आर लिभिङ द कन्ट्री अर्थात् मूर्तिहरू विदेशीदै छन् भन्ने पुस्तकमा पनि नेपालका मूर्तिहरू चोरिँदै छन् भनेर लेखिएको छ। हामीलाई थाहा छ विगतमा पनि र अहिले पनि यो प्रकारका सम्पदाहरूलाई संरक्षण गर्ने काम सरकारले गरिराखेको छ र उसकै नेतृत्वमा यो प्रकारका मूर्तिहरू चोरिएका छन् र पूर्वोक्त साथीले भन्नुभयो कि मूर्तिहरू चोरिएका छन्। हो, मूर्तिहरू चोरिएका छन् र यसको संरक्षण गर्ने काम सरकारको, तर सरकारले गर्न सकेन। त्यस कारणले यदि हामीहरूले ती क्षेत्रहरूलाई निश्चित समयको लागि यदि निजी क्षेत्रलाई प्रदान गरेको भए र निजी क्षेत्रीय निजीकरण गरेको भए उनीहरूले त्यस क्षेत्रमा पर्यटन व्यवसायलाई एउटा विकास गर्नको लागि आफ्नो र त्यसबाट फाइदा लिनको लागि दीर्घकालीन आफ्नो फाइदाका लागि भए पनि उनीहरूले त्यस क्षेत्रको विकास गर्दथे र त्यो प्रकारका मूर्तिहरूलाई पनि उनीहरूले संरक्षण गरेर राख्दथे किनकि त्यसबाट उनीहरूले फाइदा लिन सक्छन्। त्यस कारणले गर्दाखेरि हामीहरूले निजीकरणको विकल्प देख्नु हुँदैन र निजीकरण मार्फत नै हामीहरूले यी राष्ट्रिय धरोहरको संरक्षण गर्दै हाम्रो जनताको आर्थिक विकासलाई पनि टेवा पुर्याउनुपर्छ र पर्यटन विकासको माध्यमबाट हामीहरूले पर्याप्त फाइदा लिन सक्छ, त्यस कारण गर्नुपर्छ। हस्त, धन्यवाद, नमस्कार। धरोहर र सम्पदा मूल त दुई प्रकारका हुन्छन्, प्राकृतिक र मानव निर्मित। हाम्रा पुर्खाहरूले आफ्नो शिल्पकला र मेहनतले बनाएका हो तिनीहरू मानव निर्मित सम्पदा हुन् भने प्राकृतिक महत्त्वले बनेका सम्पदाहरू प्राकृतिक हुन् र तर तिनीहरू चाहे मानव निर्मित होस् या चाहे प्राकृतिक तर तिनीहरू भनेका राष्ट्रिय सम्पत्ति हुन्। यदि कुरा नै गर्नुपर्दा राष्ट्रिय सम्पदाहरूलाई निजीकरण गर्नै परेमा दुई किसिमबाट गर्न सकिन्छ। एक भनेको निजी सम्पत्तिका रूपमा बनाउनेका वंशजलाई नै हस्तान्तरण गरेर वा कसैलाई हस्तान्तरण गरेर, जसको उदाहरणका रूपमा भारतको एक प्रसिद्ध पर्यटकीय सहर उदयपुरमा रहेको महाराणा प्रतापको करिब 500 वर्ष अगाडिको त्यो दरबारलाई लिन सकिन्छ जुन उनकै सन्तानले निजी सम्पत्तिको रूपमा अहिले राखिरहेका छन्। वा अर्को कुरा गर्नुपर्दा कसै कुनै व्यक्ति वा कुनै निजी कम्पनीलाई नै त्यसको व्यवस्थापन र सुरक्षाका लागि दिएर पनि वा सुम्पिएर पनि त्यसको निजीकरण गर्न सकिन्छ। तर जसरी निजीकरण गरे पनि त्यस निजीकरणको पछाडि स्वार्थ र लोभ लुकेकै हुन्छ। मानौ न कहिले स्वार्थले त्यस स्वार्थले गर्दा यदि गएर ती सम्पदा र धरोहर बिग्रिन गए भने कसले पुननिर्माण गर्न सक्छ र मेरा मित्रहरूले भन्नुभयो कि यदि निजीकरण गरेमा त्यसको व्यवस्थापन सुरक्षा राम्ररी हुन सक्छ, सरकारले नगरेको अवस्थामा त्यसलाई राम्ररी त्यसको व्यवस्थापन गर्न सकिन्छ। तर महोदय, एकचोटि ती सम्पदाहरू र ती धरोहरहरू बिग्रिसकेपछि पुननिर्माण गर्न कहिले सकिँदैन। कर्णालीको पुल भत्केमा हामी बनाउन सक्लौँ तर महोदय, लुम्बिनी क्षेत्र हामी फेरि निकाल्न सक्दैनौँ। यसरी नै मेरा मित्र साथीहरूले पनि भन्नुभयो कि निजीकरण गरेमा त्यसको सुरक्षा राम्ररी गर्न सकिन्छ र त्यसको अवस्थामा सरकारले गर्न नसक्दा यदि ती कम्पनीहरूले गर्न सक्छन् तर कसले ठोस गरेर भन्न सक्छ कि सरकारले गर्न नसकेको अवस्थामा ती कम्पनीहरूले गर्न सक्लान्? के ती कम्पनीहरूले पछि गएर यदि त्यसलाई कुनै आचाउने कामहरू हुन गयो भने सरकारले त जवाफदेही हुनैपर्छ, तर ती निजी कम्पनी वा व्यक्तिहरूले सजिलैसँग केही कारण देखाएर त्यहाँबाट पन्छिन पनि सक्छन्। प्रसिद्ध अमेरिकी इतिहासकार तथा लेखकले भनेका थिए, मानिसको सम्पदासितको सम्बन्ध भनेको एक बच्चाको आमासितको जस्तै हुन्छ। महोदय, के त्यसो भए छोराछोरीले आफ्नो आमा बुवा पाल्न सकिएन भन्दैमा अरूलाई पाल्न दिनु त कदापि मिल्दैन। त्यो कहिले पनि बुद्धिताको कुरा हुँदैन, त्यो त मूर्खता मात्रै हुन्छ। र यसरी कुरा गर्दाखेरि त्यही भएर सरकारले त्यो सम्पदाहरूको निजीकरण गर्न कदापि मिल्दैन र गरिनु पनि हुँदैन। र यति धेरै कुरा गरिसकेपछि पनि यदि यस निजी धरोहरको निजीकरणको वकालत गर्ने व्यक्तिहरूलाई त कदापि म
म कहिदापि पनि राम्रो ठान्दिन र उनीहरूलाई म स्वार्थी मात्र भन्न सक्छु किनभने निजीकरण गरिसकेपछि त्यसबाट आएको सम्पूर्ण लाभहरू भनेको त्यो व्यक्तिले र निजी कम्पनीले मात्र उठाउन सक्छ तर यदि त्यसको निजीकरण गरिएको छैन भने त्यस समुदायका व्यक्तिहरूले त्यसको सम्पूर्ण लाभ लिन सक्छन् र समुदायका व्यक्तिहरू त्यसप्रति जिम्मेवार भएर त्यसका लागि जुट्न सक्छन् र यस्तो हुन गएमा सरकार समुदायका व्यक्तिहरू जुटेर उठ्न सक्छन् र व्यवस्थापन र सुरक्षा राम्ररी हुनेछ र हाम्रो नाश हो हाम्रो पुर्खाको नाश हो हाम्रो पहिचान र हाम्रो सांस्कृतिक हाम्रो नेपाली विशेषता पनि जोगिनेछ धन्यवाद हाम्रो चौथो प्रतियोगी प्रतिभा भुसालले अस्वस्थताको कारणले आजको कार्यक्रमलाई निरन्तरता दिन सक्नु भएन म सम्पूर्ण प्रतिस्पर्धीहरूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु साथै निर्णायक ज्यूहरूलाई आफ्नो टिप्पणी सुनाइदिनु हुन अनुरोध गर्दछु नवराजजीको चाहिँ तपाईँ अलिकति आउट अफ ट्र्याक जानुभयो कि यो फिर्ता ल्याउने कुरातिर बढी जानुभयो फिर्ता ल्याउने कुरा भन्दा पनि निजीकरण गर्नु हुँदैन भन्ने कुरामा तपाईँको तर्क रहनु पर्थ्यो होला जस्तो लाग्छ होइन पुर्खाले गरेको गौरव आदि इत्यादि मात्रै भयो तपाईँले त्यो पक्षमा धेरै तर्क गर्नुभयो जस्तो लागेन र पनि बाँकी अरू कुरा जुन गर्नुभएको छ त्यो चाहिँ एउटा हिसाबले तर्कपूर्ण नै थियो अनि निजीकरणले कस्ता खालका चाहिँ विकृति निम्त्याउँछन् भन्ने कुरा पनि तपाईँले भन्न सक्नु भएन होइन अलिकति तर्क चाहिँ कमी भयो जस्तो लाग्छ अझै पनि मलाई तपाईँको प्रस्तुतिमा चाहिँ मदनजीकोमा चाहिँ भाषाशैली प्रस्तुति राम्रो छ हाउभाव पनि राम्रो छ तर उहाँको पनि के छ भने निजीकरणबाट के फाइदा लिन सकिन्छ भन्ने मेजर कुरा नै छुटेको छ त्यो निजीकरण किन गर्नुपर्छ भन्ने कुरामा चाहिँ बढी जोड दिनुभए भए हुन्थ्यो कसरी चाहिँ नेपालमा चाहिँ निजीकरण गरेर कसरी लिएर जस्तो यहाँहरूलाई सानो उदाहरण एउटा दिउँ गार्डन अफ ड्रिम्स जो ठमेलमा छ त्यो निजीकरण पछि गरिएको हो त्यो तपाईँले गएर हेर्न सक्नुहुन्छ त्यसबाट चाहिँ कति फाइदा उठाउन सकेको छ राज्यले सरकारले अथवा चाहिँ हामी सबै हाम्रो समुदायले यस्तो कुराहरू पनि हालिदिँदाखेरि राम्रो हुन्थ्यो होला होइन प्रकृतिजीको पनि हाउभाउ चाहिँ राम्रो छ प्रस्तुति शैलीहरू राम्रो लाग्यो उहाँले तर एउटा निजीकरणको भारतीय अनुभव दिनुभयो होइन तर त्यो विपक्षको अनुभव थियो तपाईँले सुनाइदिनु भयो मलाई लाग्दैन तपाईँको लागि त्यो फिट थियो त्यो अनुभव चाहिँ होइन त्यसैले तपाईँको आफ्नो पक्षको तर्क चाहिँ अझै पनि पुगेको छैन खास गरी तर्क र उदाहरण र तपाईँहरू तिनैजनाको प्रस्तुतिमा एउटा चिज चाहिँ के देख्यो भने अखबारमा बढी निर्भर भएको जस्तो पत्रिकाहरूलाई बढी कोट गरेको जस्तो मात्रै देखियो अरू चिजबाट अरू सोर्सबाट इन्फर्मेसनहरू लिएको कुराहरू लिएको चाहिँ देखिएन धन्यवाद नवराजजी तपाईँ यो राष्ट्रिय धरोहर र सम्पदाको निजीकरण पुरै शीर्षक नै समेट्न भ्याउनु भएन कि जस्तो लाग्यो मलाई पुरातात्विकमा बढी केन्द्रित हुनुभयो प्राकृतिक सम्पदाहरू पनि छन् नि हामी कहाँ जातीय सम्पदाहरू पनि छन् होइन र मलाई त्यस्तो लाग्छ त्यतातिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने लाग्छ त्यसपछि तपाईँ तर्क राख्ने भएको हुनाले निजीकरण हुँदाखेरिको समस्यालाई पनि यहाँ आउनाइदिनु भएको भए अझ राम्रो हुन्थ्यो कि तपाईँको तर्क जस्तो पनि लाग्यो भाषा राम्रो बनाउन एकदमै मिहिनेत गर्नुभएको छ राम्रो छ कुनै कुनै शब्दमा अझै उच्चारणलाई परिष्कार गर्नुपर्ने पनि देखिन्छ जस्तो लुम्बिनीलाई लम्बिनी हुन गएको थियो मदनजी उहाँको समस्या तपाईँमा पनि रह्यो तपाईँ पनि पुरातात्विकमा मात्रै सीमित हुनुभयो प्राकृतिकतिर हाम्रा जातीय विशेषताहरूतिर जानु भएन अनि तपाईँले निजीकरण गर्दा कुन कुन उपाय अप्नाउन सकिएला र निजीकरण गर्दाखेरि हामीलाई फाइदा हुन्छ त निजीकरण गर्दाखेरि व्यक्ति स्वार्थमा जाँदैन भन्ने खालका कुरामा पनि थोरै प्रकाश पारिदिनु भएको भए अझ प्रभावकारी हुन्थ्यो कि भन्ने लाग्यो तपाईँले आफ्नो आत्मविश्वासलाई अझ बढी परिष्कार गर्न सक्नुभयो भने धेरै राम्रो गर्न सक्नुहुन्छ राम्रो छ प्रकृति निरौला उहाँले यो मानव निर्मित र प्राकृतिक भनेर दुई भागमा चाहिँ छुट्याउनु भएको छ दुई भाग गरेर चाहिँ देखाउनु भएको छ तर उहाँले पनि फेरि त्यो निजीकरण गर्नु हुँदैन त भन्नुभएको छ निजीकरण गर्दाखेरिका समस्यालाई व्यक्ति स्वार्थमा पनि अलिकति ल्याउनु भयो तर व्यक्ति स्वार्थ मात्रै नभएर त्यसमा अरू कुराहरू पनि केही आउँछन् कि अब व्यक्तिमा गइसकेपछि हाम्रो राष्ट्रिय सम्पदा जुन हो त्यो व्यक्तिले आफूले प्रयोग गर्ने भएपछि त्यसले सबैका लागि काम नगर्न पनि सक्छ त्यसले गर्दा त्यसको खास समस्या के होला त भन्ने कुरा पनि औँल्याइदिनु भयो भने हामी श्रोताहरू अझ लाभान्वित हुन्छौँ जस्तो लाग्छ र तपाईँकोमा पनि जो भाषिक अलिकति समस्या देखाएको छु मैले बुद्धिमत्ता भन्नुपर्ने ठाउँमा बुद्धिता भन्नुभएको छ यस्ता कुराहरूमा पनि हामीहरू जानुपर्छ किनभने हामीले राष्ट्रिय सम्पदाको संरक्षण गर्दैछौँ र हाम्रो भाषा राष्ट्रिय सम्पदा नै हो यसको संरक्षणमा पनि हामी उत्तिकैजना आखुत त हुनैपर्छ र समग्रमा तपाईँहरूको प्रयास एकदमै राम्रो छ तपाईँहरू जस्तो हुनहार प्रतिभाले पक्कै पनि हाम्रो राष्ट्रिय सम्पदाको लागि केही गर्छ भन्ने कुरामा म आशा राख्छु अब पालो भएको छ रिबटल राउन्डको
विपक्षी मित्रले यहाँनिर भन्नुभयो त्यसको सुरक्षाका लागि हामीले निजीकरण गर्नै पर्छ के उहाँ ग्यारेन्टी गर्न सक्नुहुन्छ निजी संस्थाले यसको उचित समाहार गर्न सक्छन् भोलि हामीले भावी पुस्तालाई यस्तो हस्तान्तरण गर्न सक्छन् ग्यारेन्टीका साथ भन्न सक्नुभयो हो उदाहरणका लागि लिन सक्दा हामीले निजी संस्थाले पटक पटक अन्य क्षेत्रमा विश्वास नगरे पनि होइन उदाहरणको लागि काठमाडौँ उपत्यकाको खानेपानीलाई किन ल्याउनु जो निजी संस्थालाई हस्तान्तरण गरेको छ पटक पटक समय थप्ने काम मात्र भयो तर परियोजना सम्पन्न भएन समस्या जिउका देउँछौँ भोलि यस क्षेत्रमा संरक्षण गर्न आउने निजी संस्थाले पनि यस्तै नीति दोहोऱ्याउँछन् भन्न सकिने अवसर छैन नि त त्यस कारणले गर्दा अर्को मित्रले फेरि भन्नुभएको थियो पर्यटन विकासका लागि पनि हामीले निजीकरण गर्नैपर्छ पर्यटन विकासलाई मैले यहाँनिर यस्तो यसको बारेमा बोलिरहँदा मैले पर्यटन विकासमा बाधा पुग्ने गरी बोल्न खोजिया जस्तो मलाई लाग्दैन पर्यटन विकास हुन्छ निजीकरण गरेर अथवा नगरेर पर्यटन विकास नहुने होइन निजीकरण नगरेर पनि पर्यटन विकास हुन्छ पर्यटनहरू आउँछन् अझ हामीलाई डबल फाइदा हुन्छ के फाइदा हुन्छ त भनेदेखिलाई एक त हामीलाई वैदेशिक मुद्रा पनि आर्जन हुन्छ दोस्रो त हाम्रो गौरव संस्कृतिको अन्तर्राष्ट्रिय जगतमा पनि त्यसको पहिचान खुलिन जान्छ अन्तर्राष्ट्रिय जगतमा पनि हामी चिन्न जान्छौँ हाम्रो सभ्यता थपिन जान्छ यदि हामी पैसाको पछि लागेर मात्र निजीकरण गर्नतिर लाग्यो भने भोलि चोक्टा खान गएकी बोली झोलमा डुबेर मरि हुन के बेर त्यस कारणले गर्दा कुनै पनि हालतमा विपक्षी मित्रले भनेको कुरामा म सहमत छैन उहाँले जे जति तर्कहरू यहाँ प्रस्तुत गरे पनि उहाँको तर्क बिना निर्णय बिना नै छ भन्ने मलाई लाग्छ यति भन्दै म आफ्नो दुई चार शब्द टुङ्गाउँछु धन्यवाद दिउँसै हत्केलाले घाम छेकेर अँध्यारोको भ्रम सिर्जना गर्ने खालका जुन प्रवक्ता साथीले प्रयास गर्नुभएको छ त्यसमा म कति पनि सहमत हुन सक्दिनँ प्रवक्ता साथीले भन्नुभयो कि निजीकरणको सुरक्षाको ग्यारेन्टी गर्दैन ए त्यसो भए जुन प्रकारका मूर्तिहरू चोरिएका छन् त्यो कुन कालमा चोरियो त सरकारी नेतृत्व र सरकारी संरक्षणमा हुँदाहुँदै नेपाल प्रहरी सेना र सम्पूर्ण जगत त्यहाँ हुँदाहुँदै त्यो चोरिएको होइन यो कुरा एउटा भयो र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने खास गरी उहाँले खानेपानीको जुन उदाहरण दिनुभयो विक्रम सन् 1992 2006 29 सरकारी सम्पत्तिहरू निजीकरण भएको छ र त्यसमा विराट जुटमिल पनि पर्दछ त्यस कारण पनि हामीहरू के बुझ्न सक्दछौँ भने सरकारले यो कुरालाई त मान्यता दिइसकेको छ र सरकारले अब जुन प्रकारको खुल्ला अर्थनीति अपनाइराखेको छ उदारीकरणको सिद्धान्त अपनाइराखेको छ र यस्तो अपनाइराखेको बेलामा फेरि निजीकरण गर्नु हुँदैन भनेर किन भन्ने यदि त्यो प्रकारको अर्थनीति नअपनाउने भने छुट्टै कुरा र एकातिर त्यो प्रकारको अर्थनीति अपनाउँदै गर्ने र अर्कोतर्फ निजीकरण गर्नु हुँदैन भनेर यो प्रकारका तर्कहरू गर्न मिल्छ र अर्कोतर्फ चाहिँ निजी खास गरी सरकारी जुन सम्पदाहरू छन् तिनलाई निजीकरण किन गर्ने भन्ने सन्दर्भमा चाहिँ सरकारी स्तरबाट सञ्चालन हुँदाखेरि प्रतिस्पर्धा बढेन त्यहाँ प्रकारको जुन प्रकारको स्रोत साधनहरू थियो त्यो दुरुपयोग भयो र जुन प्रकारको स्रोत साधनहरूबाट त्यसको विकास गर्नुपर्थ्यो त्यसको नयाँ नयाँ खोज अनुसन्धान हुनुपर्दथ्यो त्यो पनि हुन सकेन सरकारी संयन्त्रबाट काम गर्दाखेरि र त्यो भइसकेपछि हामीहरूले यो प्रकारका जुन दुर्बल पक्षहरू छन् यो दुर्बल पक्षको निदान गर्नको लागि निजी क्षेत्रलाई दियौँ भने त्यसले चाहिँ उचित सम्मार गर्न सक्छ निजी क्षेत्रको हातमा गइसकेपछि त्यसले चाहिँ मूल्याङ्कन गरेर नयाँ तरिकाले विकास गर्न सक्छ भन्ने कुरा आउँछ त्यसकारण हामीहरूले यो कुरालाई बिजी गर्नुपर्छ र अर्को पूर्वत साथीले के भन्नुभएको थियो भन्दाखेरि यो कुनै व्यक्तिको लागि मात्र भन्नुभएको थियो व्यक्तिको लागि होइन त्यो निजी संस्थाले लिइसकेपछि त्यसले त राजस्व दिन्छ नि त सरकारलाई त्यो राजस्व भनेको कुनै व्यक्तिले युज गर् कुनै व्यक्तिले प्रयोग गर्दैन त्यो प्रयोग गर्ने भने त हामी जस्तो सर्वसाधारणले त्यो राजस्वबाट नीति निर्माण भएका निर्माण र कार्यक्रमहरूबाट हामी लाभान्वित हुन्छौँ त्यस कारणले यो प्रकारको कुराहरू मनन गर्दै र भन्दै आफ्नो विचारलाई यहीँ टुङ्ग्याउन चाहन्छु हस्त धन्यवाद नमस्कार मेरा विपक्षी मित्रले ग्रिसको सम्पदा र धरोहरलाई नेपालसँग तुलना गर्नुभएको मैले पाएँ तर मेरो महोदय म उहाँलाई के भन्न चाहन्छु भने नेपाल जस्तो देश जहाँ सरकार जस्तो जिम्मेवार निकायले आफ्नो कर्तव्य पुरा गर्न सक्दैन भने ती निजीकरण गरेर दिएको त्यो निजी कम्पनी वा व्यक्तिले के आफ्नो कर्तव्य जिम्मेवारी साथ पुरा गर्न सक्छ भनेर हामीले ठोस गर्न सक्छौँ कदापि सक्दैनौँ त्यसका साथसाथै उहाँले भन्नुभयो कि पर्यटकलाई धेरै भित्र्याउन त्यसबाट यस सम्पदा र धरोहरबाट धेरै आर्थिक लाभ कमाउनका लागि पनि निजीकरण गर्नै पर्छ किनभने त्यो काम गर्न सरकार अहिलेसम्म सक्षम भएको छैन तर म उहाँलाई के भन्न चाहन्छु भने त्यसका निजीकरणका पछाडि कतै न कतै स्वार्थ र लोभ लुकेको हुन्छ र यदि त्यो प्रलोभनले गर्दा त्यहाँ चोरी चकारी बढ्न सक्ला त्यहाँ प्रदूषण बढ्न सक्ला वा भनौँ न त्यसको क्षमताभन्दा बढी मानिसहरू त्यहाँ भित्लेलान् र त्यसले गरेको त्यसले त्यस धरोहर सम्पदामा ल्याएको आँचप्रति को जिम्मेवारी हुने त हो सरकारले त त्यसप्रति जवाबदेही हुनैपर्छ तर त्यो निजी कम्पनी वा त्यो व्यक्ति त्यसबाट कारण देखाइ त्यसबाट सजिलैसँग पन्छन पनि सक्छ र यस्तो हुन गएमा हाम्रो नासो हराउँछ हो हाम्रो सांस्कृतिक पहिचान हराउँछ र हाम्रो नेपालीको विशेषता पनि हराउन पुग्छ त्यसका साथसाथै मेरा विपक्षी मित्रले यसो पनि भन्नुभयो कि यदि निजीकरण गरिएन भने त्यसमा सुरक्षा हुँदैन वा भनौँ त्यसको व्यवस्थापन पनि राम्रो हुन सक्दैन उहाँले विभिन्न उदाहरणहरू दिएर आफ्नो तर्कहरू प्रस्ताउन खोज्नुभयो तर म उहाँलाई एकचोटि गौर गर्न लाउँछु कि चितवनमा रहेको चितवन
वनकुञ्ज त्यहाँ हेरौँ न, त्यसमा त्यहाँ त्यो अहिले निजीकरण गरिएको छ र त्यहाँभित्र विभिन्न होटलहरू रेस्टुरेन्टहरू खोलिएका छन्। त्यसभित्र रहेको ती जनावरहरूले त्यसले कति असर पर्छ भनेर खै त त्यो निजी निकायले सोचेको, र नेपाल जस्तो देशमा बसेर राजस्व तिर्ने मानिस सायदै हामी कमै भेट्छौँ। जता पनि मानिसहरू र कम्पनीहरू त्यस राजस्व र पन्छिन खोज्छन्, र म उहाँले जुन राजस्वको कुरा गर्नुभयो र राजस्वबाट आउने लाभको कुरा गर्नुभयो, सायद नेपाल जस्तो देशमा भएर र अहिलेको यो अस्थिर सन्दर्भ सान्दर्भिक मलाई लागेन। धन्यवाद। म सम्पूर्ण प्रतिस्पर्धीहरूलाई मञ्चमा आइदिनु हुन आग्रह गर्दछु। हाम्रा निर्णायक ज्यूहरू अङ्कलाई पूर्ण रूप दिने प्रयत्नमा हुनुहुन्छ। अब केही क्षणमा नै समूह तिन कक्षा 10, 11 र 12 नतिजा घोषणा हुनेछ। हामी उत्साहका साथ त्यही क्षणको पर्खाइमा छौँ। यसमा तिनजना मात्र हुनुभयो हुनाले हामीले 1, 2, 3 भनेर ऱ्याङ्किङ गरेका छौँ। एक नम्बरमा हुनुहुन्छ मदन खाती, त्यसपछि हुनुहुन्छ नवराज बोहरा, र तेस्रोमा हुनुहुन्छ प्रकृति निरौला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, राम्रो प्रस्तुति गर्नुभयो, फेरि एकपटक धन्यवाद। आज छनौट भएका प्रतिस्पर्धीहरू फाइनल राउन्डमा पुनः उपस्थित हुनेछन्। लिडरसिप एकाडेमीले हरेक वर्ष नेपाल्स टप 7 डिबेटर्स र नेपाल्स टप 7 यङ पोइट्सको आयोजना गर्ने गर्दछ। यदि तपाईँ कक्षा 7 स्नातक तहसम्मको विद्यार्थी हुनुहुन्छ भने आगामी नेपाल्स टप 7 डिबेटर्स अथवा नेपाल्स टप 7 यङ पोइट्समा भाग लिन सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने फोन नम्बर हो 9802032195 र इमेल एड्रेस हो leadershipacademyktm@gmail.com। अर्को साता नयाँ विषय लिएर यही समयमा पुनः उपस्थित हुनेछौँ। नमस्ते।